मुकुलजीलाई त थाहा छैन सर, यो आन्तरिक कुरा मुकुल पनि अलि त्यो कोर्टमा हुनुहुन्न कि, महामन्त्री नै हो। अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ दुई तिनजना चाहिँ छुट्टै हुनुहुन्छ कि, पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई, त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ पैसा, उधार हुन्न भन्छ नि, दुई साढे दुई भने होइन, मैले अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् कि, एक दुई दिन दुई तिन दिनको यो पैसा पनि तपाईँले बुझाउनु पर्ला नि होइन। मैले रवि सरलाई भन्दा रवि सर देखा गर्नु भएको होइन, बाहिरको दुईजना तिनजना साथीहरू हुन्छ, उहाँलाई दिने, अब पार्टीलाई जान्छ भने खाने के अरे तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने, 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ, तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आएर म मिलाउँछु, त्यसमा पिट नगर्नुहोस्, उनीहरूसँग टाइम माग्नुहोस्, ल म दिन्छु भनेर भन्नु सक्यो कुरा। तपाईँ र म एक ठाउँमा भेट्नुपर्छ, भेटिराख्नु पनि पर्दैन, फोन पनि गर्नु पर्दैन। तपाईँलाई म जति भिडेको छु नि यो स्वास्थ्य क्षेत्रमा, गोविन्द केसी के भिडेको छ कुरो बुझ्नु भएन? तपाईँलाई म यस ऊ दिन्छु होइन, आइडिया दिन्छु, यो 2 करोडको तपाईँको ग्यारेन्टी भयो म दिन्छु, तपाईँ पिर नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस् है। अब तोसीमाले फेरि लडाइँ त गर्दिन नि, तोसीमा कार्कीले तपाईँसँग होइन ल, अब फेरि यस्तो भयो नि त, तोसीमाले पैसा निकाल्नु पनि सक्दैन नि, तोसीमाले पैसा कुरो गर्न सक्दिनँ, किन भन्नु न, गोविन्द केसीको मान्छे भनेको छ कि उसले काहीँ कुरै गर्न मिल्दैन, उसँग डराउँछन्, तिनी मन्त्री भएन भने पनि काम पनि छैन। ए नमस्ते, के छ नि हालखबर? ए अनि त्यही त, राति मैले पनि फोन अफ गरेँ, फोन अफ भनेको म पनि अब सुत्न टाइम भएर अनि साँझमा राम्ररी सुते, अनि नि अब के खासै कुरा के हो मलाई अलिकति भन्नु त डक्टर साहब। संस्था हामीले पाउनु भयो, त्यो पार्टीले अलिक सहयोग गर भनेर त्यहाँ आन्तरिक तरिकाले, त्यो कोर टिम छ एकजना दुई तिनजनाको, तिनीहरूले भनिरहेछन् मलाई दुई जति चाहियो, साढे दुई जति चाहियो भन्दै थियो मलाई हिजो, मेरो पक्का चाहिँ पक्का भयो, त्यो आज मैले फिक्स गर्नु छ क्या सर। ए अब त्यही भएर अलिकति म फेरि आर्थिकमा त्यस्तो साह्रै एकदम ऊ छैन, अब यो मन्त्री पनि बन्नु पर्यो, अब यो धोए पखाली गरेर यो स्वास्थ्य क्षेत्र पुरा सुधार पनि गर्नु छ, मैले धेरै गर्छु भनेर सोच गरेका छु, त्यसमा अब हजुरहरूको सहयोग सपोर्ट चाहियो भन्ने कुरा नि हो क्या सर। आज मैले तपाईँलाई एउटा कुरो बुझ्न खोजेको, डक्टर साहब मैले त राष्ट्रिय स्वतन्त्र पार्टीमा म त डक्टर भनेको ऊ हाम्रो तोसीमा कार्की मात्रै छिन् भनेर बुझेको थिएँ, तिनजना को हुनुहुन्छ? म भए तोसीमा भयो अनि चन्दा कार्की। ए साँच्चै चन्दा म्याम पनि पो हुनुहुन्छ त है, चन्दा हजुर चिन्नुहुन्छ होला हजुर। त डक्टर साहबको घर चाहिँ कहाँ हो डक्टर साहब? मेरो पोखरा हो सर। ए अनि एमबिबिएस कहाँ गरेको तपाईँले? मैले चाइनामा दाल युनिभर्सिटी हो सर। ए अनि एमडी? एमडी अहिले मैले गरेको छैन, म एमएस मात्रै हो। ए एमएस चाहिँ मैले चाहिँ यता पछि चाहिँ यता अर्कैतिर पढ्ने भन्दा भन्दै पोलिटिक्सतिर आएँ म। अब हेर्नुहोस् है, यो धेरै ठुलो समस्या छ स्वास्थ्यमा होइन डक्टर साहब? अब देशमा भर्खर नर्सिङ कलेज सबै बन्द गराए, आज नर्स पढ्न पाउँदैनन् है। मैले त जहिले भनेको छु नि, दुबईका डान्स बारमा हाम्रो चेलीबेटीले डान्स गर्नु भन्दाखेरि नर्स पठाउँ हो कि होइन? अनि मैले त डक्टर उत्पादन गरौँ, बरु 100 मेडिकल कलेज खोलौँ हो कि होइन भन्नु त? विदेशबाट चाहिँ इन्डियाबाट विद्यार्थी ल्याउँ, 300-400 पढाउँ, हस्पिटल फ्री गरौँ, कति राम्रो कुरा गरेको मैले। अनि त्यसले गर्दाखेरि डक्टर साहब अब ऊ छ, डक्टर साहबको नाम चाहिँ ढकबहादुर के हो? ढाका कुमार श्रेष्ठ। ए ढाका कुमार श्रेष्ठ, अच्छा मैले त्यो कुरो बुझेँ होइन, सल्लाह गरेर अघि बढौँला। अनि फेरि तपाईँसँग मैले एउटा कुरा भन्न खोजेको, अब अहिले हामी त वाट्सएपमा छौँ, मतलब भएन, अनि मुकुलहरूले त अनि नलिने भन्थ्यो त फेरि स्वास्थ्य र शिक्षा? स्वास्थ्य शिक्षा मुकुलजीलाई त थाहा छैन सर, यो आन्तरिक कुरा, मुकुल पनि अलि त्यो कोर्टमा हुनुहुन्न कि, बाहिर महामन्त्री नै हो। अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ दुई तिनजना चाहिँ छुट्टै हुनुहुन्छ कि, पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई, त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ पैसा,
उधार हुन्न भन्छ नि क्यास पैसा जाने आजको क्यास के अढाई करोड रुपियाँको कुरा दुई करोड दुई साढे दुई भने होइन मैले अब अहिले चाहिँ एक दिएँ भने पनि उनीहरू मान्छन् होला पछि चेक दियो भने मान्छन् कि एक दुई दिन दुई तिन दिनको फेरि आज आज बन्द छ नि त आज बन्द छ सुन्नुहोस् है कुरा फेरि ब्याङ्कबाट 9,99,000 भन्दा माथिको चेक साटिँदैन सुन्नुहोस् कुरो अब क्लियर कुरा होइन अब एउटा टाइम राखेर गर्ने हो भनेदेखि म दिन्छु म सहयोग गर्छु तपाईँले भनिहाल्नु भयो भोलि मेरो पनि काम गर्नुपर्छ तपाईँले होइन त्यो त मैले गर्छु मलाई त यो यो दिक्क लाग्छ कि गयो नि त कि देखेर कहिले मत जस्तो लाग्छ मलाई त यो पुरै एमबिएसले पढ्न नपाएको पनि तिनले गर्दा हो एमडी पढ्न न मैले मेरो छोरीलाई उहाँ अनि त्यहाँबाट जापान पठाउनु पर्यो त्यो टोकियो युनिभर्सिटी 3 करोड रुपियाँ तिरेर एमडी गर्नलाई यहाँ ठाउँ यहाँ आफ्नोमा छ रेडिएसन अङ्कोलोजी पढाउन पाइनँ मैले त्यही त यो सबै सर यो व्यथिति छ मेरो त हेर्नुहोस् न म त कति मरेको छु तपाईँको चाहिँ मेरो मेडिकल कलेज हेर्नुहोस् त सबै भौतिक पूर्वाधार पुगेको काठमाडौँ उपत्यका बाहिर मेची अञ्चलमा ल भन्नुहोस् त 32 लाख पपुलेसन छ म त मेरो म त डुबेको छु कि छैन भन्नु त म त मर्न मात्रै बाँकी छ त्यही त यो यसलाई चाहिँ त यो हटाउनु पर्छ सर यस्तो कुराहरू यसलाई तपाईँको यो पनि समस्या समाधान गर्नुपर्छ त्यही त गर्नुपर्छ अनि शिक्षा चाहिँ कसले लिने भयो सर भाइ शिक्षा चाहिँ कसले लियो डाक्टर शिक्षा हामीलाई परेन जस्तो छ सर ए शिक्षा चाहिँ उता हजुरबुवाले राखे होला सायद राख्नु होला शिक्षा किनभने अब यसपालि मलाई एफिलिएसन पनि दिनुपर्ने छ कि हजुरबुवाले अब किनभने सबै कुरा सकिएको छ काठमाडौँ युनिभर्सिटीले नि तपाईँको एफिलिएसन दिएको छ सिट मात्रै सङ्ख्या टोकिदिएको छैन त्यो त नारायणगाजीको मान्छे हो नि त गिरिराज त्यो गिरी अनि त्यहाँबाट पैसा उठाएर लगेर नानकाजीलाई बुझाउने मान्छे हो क्या त्यो ल यसो गर्नुहोस् न त हजुर निश्चिन्त हुनुहोस् अब काम मिलेर गर्ने तपाईँ म अब त्यही तपाईँलाई मैले एकछिन म भोलि यहाँ सुन्नुहोस् भोलि केपी ओली झापा आउँदै हुनुहुन्छ 2 गते होइन अब आज त छुट्टी भइगयो म भोलि बेलुका हजुरबुवासँगै म काठमाडौँ आउँछु अनि तपाईँ र म भेटौँला तपाईँको यो उसको ग्यारेन्टी गर्नुहोस् अब तपाईँ र म तपाईँलाई मैले गर्ने सहयोग गर्छु तपाईँले जुन भन्नुभयो नि दुई म आएर गरौँला तर अलिकति टाइम लाग्छ है पैसा मिलाएर निकाल्नुपर्छ त्यत्तिकै निस्किँदैन हचुवामा अहिले त ब्याङ्कले जम्मै सिस्टम खोज्छ कि त्यति सजिलो हुँदैन भुवाक भुवाक बाकसमा पैसा लिएर त गाह्रो छ कुरो बुझ्नुभयो कि त्यो त कसैले पनि दिनु सक्दैन आजको आज चाहिँ पैसा नेपालमा कसैले सक्दैन त्यही त अनि फेरि हिजो हिजो पुसमा छ नि त हिजो ब्याङ्कको ब्याज बुझाइयो हजुरलाई नि साह्रै गाह्रो छ होला है बिचरा गाह्रो छ नि म त हिजो पुसमा छ नि त ब्याज बुझाएँ मेरो ऊ स्वास्थ्य बिमाको पैसा 14-15 करोड रुपियाँ पैसा अझै दिएको छैन स्वास्थ्य बिमाले अढाई वर्षदेखि बिमा पनि अहिले नेपालमा जब 12 अरबको चाहिँ लगानी हुँदो रहेछ नेपालमा हो त बिमा सबै त लागू गर्नु पर्ने होइन त्यो त बिमा कसरी लागू गर्ने म तपाईँलाई भनिदिन्छु होइन अब तपाईँले एउटा कुरो के ग्यारेन्टी चाहिँ गर्नुहोस् भने 2 करोड रुपियाँ पैसा मैले दिने भएँ तपाईँलाई होइन अब यो पैसा पनि तपाईँले उयो रविलाई त बुझाउनु पर्ला नि होइन भोलि पर्छ मैले रवि सरलाई भन्दा रवि सर देखा गर्नु भयो होइन बाहिरको 2-3 जना साथीहरू हुनुहुन्छ उहाँलाई दिने अब पार्टीलाई जान्छ भने खाने के अरे पार्टीदेखि यही सबै कमाउने त हुने भाइ अब के भन्नु अब कसरी गर्छन् थाहा छैन पार्टीमा जान्छ कि जान्न त्यो पनि मलाई थाहा छैन मैले सोधेकै छैन कि पार्टी कमजोर छ अहिले सुरुवाती छ साह्रै गाह्रो छ भन्ल भने ल सर ठिकै छ म भोलि बेलुका पर्सि भोलि बेलुका नै पर्सि आउँछु अनि दाजुभाइ भेटौँला नि त तपाईँले ग्यारेन्टी को गर्नुहोस् म दिन्छु भनेर तर मलाई अलिकति टाइम चाहियो भन्नुहोस् है हुन्छ म त्यही कुराहरू सर ल हजुर भोलि आउनुहुन्छ बेलुका भोलि बेलुका म यहाँ हजुरबुवा आउने भएर बस्नु पर्यो कि अनि म भोलि आउँछु है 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 डाक्टर साहब तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु त्यो म आएर म मिलाउँछु त्यसमा पिट नगर्नुहोस् उनीहरूसँग टाइम माग्नुहोस् ल म दिन्छु भनेर भन्नु सक्यो कुरा तपाईँ र म एकसँग भेट्नुपर्छ भेटिराख्नु पनि पर्दैन फोन पनि गर्नु पर्दैन तपाईँलाई म जति भिडेको छु नि यो स्वास्थ्य क्षेत्रमा गोविन्द केसी के भिडेको छ कुरो बुझ्नु भएन तपाईँलाई म यस ऊ दिन्छु होइन आइडिया दिन्छु यो 2 करोडको तपाईँको ग्यारेन्टी भयो म दिन्छु
तपाईँ पिर नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस् है। अब तोसीमाले फेरि लडाइँ त गर्दिन नि तोसीमा कार्कीले तपाईँसँग, होइन गर्दैन गर्दैन केही समस्या छैन, त्यो त्यो टिमले गरे पनि सक्यो, हामीले सबै रवि सरलाई म्यान दिएको छौँ, पहिला जसलाई राख्नु पनि राख्नु भयो त्यो। ए ल अब फेरि यस्तो भन्द तोसीमाले पैसा निकाल्न पनि सक्दैन नि, तोसीमाले पैसाको कुरो गर्न सक्दिनँ किन भन्नु न, गोविन्द केसीको मान्छे भनेको छ कि उसले काहीँ कुरै गर्न मिल्दैन, उसँग डराउँछन्, तिनी मन्त्री भएन भने पनि काम पनि छैन, काम छैन। हस् हस् भाइ हस् हस् डक्टर साहब हस् हस् ल ल ल सर हस् हस् नमस्कार ल नमस्ते। त्यो अघि सार्वजनिक हुने बित्तिकै मैले पार्टी पङ्क्तिमा निर्देशन दिएको छु कि 72 घण्टाभित्र छानबिन गरेर कारवाहीको अगाडि बढाउनु भनेर 72 घण्टाको अल्टिमेटम दिएको छु। 72 घण्टाभित्रको देशका भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएका होलान् मलाई मतलब छैन, तर हाम्रो पार्टीभित्र प्रश्न उठेपछि त्यो प्रश्नको निराकरण हुन्छ। यो 72 घण्टाभित्र छानबिन नहुन्जेल संसदको रूपमा वा साधारण सदस्यका रूपमा पनि हाम्रा सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई हामीले कहीँ पनि पठाउने छैनौँ, कुनै कार्य गर्न दिने छैनौँ। र मैले 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाईमा पुगिदिनु होला। अब 70 घण्टाभित्र कारवाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ अरे मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर, ती मेरा वरपरका माग्ने मान्छे को रहेछन् तिनलाई तपाईँको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईँले भनेको सजाय दिनुहोला 70 घण्टाभित्र। घडी हेर्नुहोला कति बज्यो, गन्दै गर्नुहोला, एन्ड काउन्ट डाउन बिगेन्स नाउ। 70 घण्टा मात्र 70 घण्टा, 70 करोड सुन्नुभएको थियो होला, अब 70 घण्टा सुन्नुहोस्। 70 आवर्स 70 हामी यसको छिनो फानो गर्नेछौँ, कसैलाई पनि सुविधा छैन। र हामीले पार्टीभित्रै अनुशासन समितिलाई यो निर्देशन दिइसकेका छौँ, 1 घण्टा सुनेको 1 घण्टाभित्र नै 24 घण्टे स्पष्टीकरण काटिसकेका छौँ। हामीले भ्रष्टाचारका विरुद्ध बोलेका हौँ, हाम्रै वरपर पनि कोही मानिसले गलत गरेको छ भने हामी हाम्रो परिवार हाम्रा वरपरका साथीहरू पनि सबैभन्दा बढी निर्मम हुन्छौँ। सम्भवतः नेपालमा यसरी तुरुन्तका तुरुन्तै घण्टा घोलेर कारवाहीको अख्तियार प्रक्रिया अगाडि बढाएको तपाईँले पहिलो पटक सुन्नुभएको होला। हो, हामी हाम्रा मुद्दामा 1-1 घण्टा घोलेर काम गर्छौँ, तर वर्षौंसम्म यो देशलाई भ्रष्टाचारको चङ्गुलमा पारेर धनी र जनतालाई गरिब बनाएकाहरूको फाइल कहिले खुल्छ थाहा छैन। हामीले त फाइल खुल्न पनि नपाउँदै, फाइल बन्न पनि नपाउँदै 72 घण्टाको समय दिएर त्यो फाइललाई सदाका लागि बन्द गर्ने निर्णय गरेका छौँ। दोषी ठहरिएको खण्डमा उहाँलाई सांसद पदबाट बर्खास्त गरेर उहाँका ठाउँमा अर्को सांसदलाई प्रवेश गराएको दृश्य, त्यो दृश्य तपाईँ टेलिभिजनबाट हेर्नुहुनेछ, सञ्चार माध्यमबाट हेर्नुहुनेछ। म बाचा गर्न चाहन्छु, यदि त्यो अडियोमा भनिए जस्तो मेरा वरपरका कोही पनि रहेछन् भने ती जतिसुकै वरका हुन् तिनलाई कति पर पुर्याउनु पर्छ मलाई राम्रोसँग थाहा छ। त्यसैले कोही वर कोही पर भनेर हुँदैन, भ्रष्टाचार गर्ने मान्छेलाई हामी कुनै वरको र परको भनेर हेर्दैनौँ। यदि त्यसमा सत्यता रहेछ भने भनुटुङले यो कसले पैसा माग्यो, को हो त्यो पैसा माग्ने मान्छे, यत्रो ठुलो अभियान छेड्नका लागि एउटा युग पर्खनु पर्छ, रगत पसिना बगाएका छौँ हामीले, यो रगत पसिनामा कसैले खेल खेलेछ भने जोसुकै होस् गढीमाई साक्षी छन्, कारवाही हुन्छ, हामी कसैलाई पनि छाड्दैनौँ। जोसुकै होस्, नजिकको होस्, टाढाको होस्, आफ्नो होस्, बिरानो होस्, नेपाली जनतामा यो आशा यो भरोसा यो उत्साहको दियो बाल्नको लागि एक युग पर्खिएका छौँ। हामीले वर्षौँ लगाएर मेहनत गरेका छौँ, पसिना छुहाएका छौँ, मात्र 6 महिना भयो पार्टी जन्मिएको, विश्वासको आधारमा साथीहरू जोडेका छौँ, भरोसाका आधारमा साथीहरू जोडेका छौँ। 9 महिना अगाडि कोही काहीँ काम गर्दै थियो, कोही रिपोर्टिङ गर्दै थियो, कोही बिरामी जाँच्दै थियो, कोही घरको नक्सा बनाउँदै थियो, कोही चलचित्र बनाउँदै थियो, थरी थरीका पेसा र व्यवसायमा भएका हामीले एकअर्कालाई विश्वास गरेर जोडिएका हौँ। तर त्यो विश्वासमा यो विश्वासघात जो कोहीले गर्यो त्यसको मूल्य बहुत ठुलो चुकाउनु पर्नेछ, म आज यहाँ गढीमाईलाई साक्षी राखेर बताउन चाहन्छु। अनि
यदि यो गद्दारी भएको हो भने हाम्रो विधानले त्यस्तो गद्दारीको परिकल्पना पनि गरेको थियो। यदि कोही न कोही यो यात्रामा गद्दार निस्किन सक्छन् भनेर परिकल्पना गरेर हामीले हाम्रो विधानमा राइट टु रिकल अर्थात् फिर्ता बोलाउने अधिकारलाई लिपिबद्ध गरेका थियौँ, ताकि यो महाअभियानमा कसैले बीच बाटोमा गद्दारी गर्यो भने कथालो समातेर जनताको माझमा बुझाउन सकियोस्। राइट टु रिकलको प्रयोग गरेर हामी यदि त्यो सत्य रहेछ भने त्यसरी पैसाको डिल गर्ने सांसदलाई र उनले आरोप लगाए जस्तो मेरा वरपरका कोही भए प्रमाणित भए तिनलाई जनताको माझ बुझाउने सांसदको पद खारेज गर्नका लागि निवेदन दिने काम गर्नेछु। र अर्को कुरा, यदि पार्टीले आफ्नो तर्फबाट गर्ने छानबिन त गरि नै हाल्छ, त्यसबीचमा उनलाई कानुनी कारवाहीमा ल्याउनका लागि अनुसन्धानमा अगाडि लिएर जानका लागि प्रहरी प्रशासनमा चाहिँ अनुसन्धान गरिदिनुहोस् भन्ने निवेदनमा आफै हस्ताक्षर गर्छु र अख्तियारमा आफै जान्छु र भन्छु मेरो सांसदले घुसखोरी गरेको घुसमा डिल गरेको रहेछ भने सख्त कारवाही गर्नुहोला भनेर त्यो पत्र लिएर अख्तियारको कार्यालय प्रहरीको कार्यालयमा पार्टी सभापतिको हिसाबले म आफै जान्छु, म आफै गएर निवेदन दिन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो खेलाची होइन, लाखौँ लाख मान्छेको भविष्यको कुरा छ। यो आशा र उत्साह त्यसै आएको होइन, यो आशा र उत्साह आउनका लागि हामीले धेरै पर्खिएका छौँ, धेरै कुरेका छौँ। यो यात्रामा जोडिएका साथीहरू विश्वासको धागोमा जोडिनु भएको छ, 101 साथीहरूलाई जोड्ने कोसिस गरेका छौँ, तर कसैको मनभित्र भएको कालो हेर्न 9 महिना के पर्याप्त हुन्थ्यो होला र यदि मनभित्र त्यो कालो त्यो मैलो रहेछ भने नेपाली जनता सामु सार्वजनिक गर्नेछौँ। तर भ्रष्टाचारको मुद्दामा कसैलाई छोड्दैनौँ, सबभन्दा धेरै आफ्नैलाई छोड्दैनौँ। सुरुवात आफैबाट हुनेछ, सफाई आफैबाट हुनेछ। हामीले 72 घन्टाको समय दिएर सफाई गर्ने सूचना जहाँलाई जानकारी गराएको छु र